खाँचो छैन परम प्रभु मेरो गोठालो हो परम प्रभु मेरो गोठालो हो मलाई केहीको खाँचो छैन उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न सुक्चैनको पानी छेउ डोर्याउनुहुन्छ सुक्चैनको पानी छेउ डोर्याउनुहुन्छ परम प्रभु मेरो गोठालो परम प्रभु मेरो गोठालो मलाई केहीको खाँचो छैन यो जीवन यो देह यो समय यो खुसी दिनुहुने परम प्रभु परमेश्वरको अगुवाई मागिकन हामी यो कामलाई अघि बढाउनेछौँ। यसकारण म यहाँ जिल्लाको पास्टर गुरुबा हुनुहुन्छ, हजुरलाई म बिन्ती गर्छु, हजुरले आइकन सुरुको प्रार्थना गर्नु। बिचमा हुन गइरहेको यो मौनी यो सेवालाई विशेष प्रभुको हातमा हामी समर्पण गर्न गइरहेको छौँ। यसले गर्दाखेरि हामी आँखा चिम्लिन्छौँ। यो बातचित भन्छ यसलाई चाहिँ प्रार्थना गर्ने भन्छ यसलाई हामी प्रभुको हातमा समर्पण गर्नेछौँ। तपाईँलाई ईश्वरको नाममा विशेष आजको सेवालाई तपाईँको हातमा समर्पण गर्ने मौका धन्यवाद गर्दछौँ। भाइ परमेश्वरले आज हामी सबैजनालाई यो घडी हामी सबैजना प्रार्थना गर्छौँ। यो बिन्ती प्रार्थनामा येशू प्रभुको नाममा आमेन। काठमाडौँमा धेरै मण्डलीहरू छ। काठमाडौँ खाल्डोमा, काठमाडौँ लैको भक्तपुर अनि मण्डलीमा मङ्गलको समयमा आफ्नै प्रकारले नै कति यो विधिहरू गर्ने कुरा गरिन्छ। हामी चाहिँ यहाँसम्म सरल प्रकारले नै हामी गर्ने गर्छौँ। र मैले सधैँ भन्ने गरेको विशेष यस्ता नानीहरूले प्रज्वल बाबुको लागि चाहिँ बिहेको दिन चाहिँ तपाईँहरूको लागि विशेष दिन हो। त्यो दिन तपाईँले एकअर्कालाई परमेश्वरको उपस्थितिमा वचन दिएर करार बाँधेर तपाईँहरू विवाह बन्धनमा बाँधिनुहुन्छ। त्यो दिन चाहिँ तपाईँहरूको लागि विशेष दिन हो। त्योभन्दा अघि हामी अहिले हामीले प्रार्थना गरौँ। पवित्र आत्माको उपस्थिति र अगुवाईमा हामी कुराहरू मिलेर गर्नेछौँ। यसैले आज यस्ता श्रेष्ठ प्रज्वल महोदयको निकट भविष्यमा हुन लागेको पवित्र विवाह अघि गरिने सामाजिक कामको लागि हामी यस ठाउँमा दुई परिवार अनि मण्डलीका विश्वासीहरू आफन्तहरू हामी भेला भएका छौँ। अहिलेको समयमा हुनुपर्ने त्यो नभएको कुराहरू हामी देख्छौँ। युट्युबमा
हेर्दै थियो यो अस्ति पनि एउटा थियो अनि यो दुईटा घटना मैले यसरी सुन्न लागेको हो। यस्तो समय आएको छ, धेरै गाह्रो समयमा हामी आइपुगेका छौँ जहाँ विवाहको महत्त्व हराउँदै गएको कुराहरू हामी देख्न पाउँछौँ। तर परमेश्वरको वचन धर्मशास्त्र अनुसार यस्ता प्रकारका कुराहरू मण्डलीमा अनुमति परमप्रभुको वचनले दिएको छैन। आदरणीय होस्। दोस्रो कोटी 8:21 पनि पढ्छौँ, परमेश्वरको अघि अनि मानिसको बिचमा पनि। यसै कारणले गर्दा नै विवाह अघि माग्ने कामको लागि परमेश्वरको उपस्थितिमा यो कुरा पक्का गर्नलाई हामी यस ठाउँमा भेला भएका छौँ। हुनुपर्ने कुरा चाहिँ यो सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्। परमेश्वरले यो चाहनुहुन्छ। जीवनका सबै रहनसहनमा तिमीहरू पवित्र हुनुपर्छ। संसारसँग एकै जुवामा ननार्यो भनिकन दोस्रो कोरिन्थी 6:14 पनि हामी पढ्न पाउँछौँ। असल कुराहरू परमप्रभुले हामीलाई दिनुहुन्छ। याकुब 1:17, भजन सङ्ग्रह 85:12 पनि छ। जे कुरा असल छ परमप्रभुले त्यो दिनुहुन्छ। हितोपदेश 18:22 पत्ती पाउनेले असल कुरा पाउँदछ। उपदेशक 4 हामीलाई थाहा छ 9देखि 12 1भन्दा 2 असल हो। एउटा लोट्यो भने अर्कोले सहायता गर्छ। 3 सुताले बाँधेको डोरी सजिलै चुडिँदैन। परमेश्वरको दृष्टिमा विवाहको धेरै नै महत्त्व छ। पाहुना साक्षी भइकन विवाह बन्धनको काम सुरु होस्। विवाहको महत्त्व मृत्यु बाहेक अरू कुराले अलग नगरोस् भनेको छ। मलाकी 2:16 त सम्बन्ध विच्छेदलाई परमेश्वरले घृणा गर्नुहुन्छ। पछिबाट विवाहको दिनमा तपाईहरूले विशेष दुल्हा दुल्हीको लागि परमेश्वरको वचनबाट अझै धेरै बाँधेको कुरा बन्धनमा बाँधिनुहुन्छ। तपाईँहरूको एउटा नयाँ जीवन परिवार परमप्रभुले घर बनाउनु भएन भने बनाउनेले गरेको पैसा छ। जब तिमीहरू म गाईमा प्रार्थना गर्छु म तिमीहरूको प्रार्थना सुनिन्छ। यसमा गजल बाबु नानी परिवारको प्रतिनिधि घरको बुवालाई मैले सोधे यो कुरा सोध्नुपर्छ है, किनकि केटाकेटीको राजी खुसीले सरसल्लाह मात्रै हुँदैन। जानकारी हुनु पर्यो, माग्न आउनु पर्यो। यो सबै कुराहरू आदर भाव साथमा हामीले गर्नुपर्छ। र मैले अब परिवारका बुवालाई मैले सोधेँ, घरको बाउले उहाँ परिवारको तर्फबाट उहाँहरू राजी हुनुहुन्छ भन्ने कुरा उहाँले जानकारी दिनुभयो। अब म नानीलाई पनि उठ्लाउँछु। नानी रोजल बाबुसँग बिहे गर्नलाई तयार हुनुहुन्छ भन्ने कुरा नानीले सोही इच्छाले नै नानी पनि तयार भएको हो भने चाहिँ बाबुले यहाँ सौगातलाई तयार हुनुहुन्छ अनि नानी पनि तयार हुनुहुन्छ। एक प्रकारले मङ्गनीको काम पक्का भएको छ। माग्ने काम दिने कुरा त भयो, त्यसको लागि पक्का गर्नलाई केही औँठी ल्याउनु भएको रहेछ। अनि नानीले आज लाउनुहुन्छ। आज प्रज्वल बाबुले लाउनु पाउनुहुन्न है, र बिहे करार बाँधेको दिनमा बाँधेपछि मात्रै त्यो दिन थियो है। ल यो चाहिँ एउटा चिन्ह स्वरूप आज छोडेर जाँदैछ। अनि नानीले पनि यो औँठी लगाएपछि प्रार्थनासहित म कसैको लागि म
तयार हुनुपर्छ भन्ने कुरा नानीहरूको प्रार्थनासहित तयार हुनुपर्छ। र म मण्डलीको पास्टर गुरुबालाई बिन्ती गर्छु। सामु भाइ कहाँ हुनुहुन्छ? हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यी दुईलाई आमाको गर्भमा हुँदादेखि नै तपाईँको योजना तपाईँले इच्छा दिनुभयो, निर्णय गर्नलाई सहायता गर्नुभयो। त्यति मात्र होइन, आज मगनीमा नानीले विवाहको निम्ति स्वीकृति पनि दिएको छ अनि यो पक्का गराउनलाई यो औँठी हामीले चलाउन लागेका छौँ। हामी तपाईँसँग प्रार्थना गर्छौँ, जसै नानीले यो औँठी आफ्नो औँलामा देख्छ, उसले यो थाहा गर्न सकेको होस् कि मलाई कसैले विवाहको निम्ति मागेको छ अनि यसै कारण उसले आफैलाई आफ्नो पतिको निम्ति दिनको लागि तयार गर्न सकेको होस्, ताकि यी दुईको वैवाहिक जीवन चाहिँ आफ्नो लागि मात्र होइन तर तपाईँको महिमाको लागि हुन सकेको होस्। यहाँ हामी बिन्ती अनि प्रार्थना गर्छौँ। तपाईँको हामी प्रार्थना गर्छौँ कि तपाईँ परमेश्वरको योजना पक्का भएको छ भन्ने कुरो प्रभु यो कुरोले देखाउन सकेको होस्। यहाँ हामी बिन्ती अनि प्रार्थना छ। धन्यवाद चाहन्छौँ माग्छौँ बिन्ती मुक्तिदाता ख्रीष्टको नाममा, आमेन। नानीले देब्रे हात बायाँ हातको साइल्याउनु एकचेतना क्यामेरामा ताली बजाइदिनुहोस् न। चिन्ह पनि केटापट्टिबाट नानीलाई छोडेर जानुभएको छ। अब मैले यहाँ सोध्न पनि तपाईँ अगाडि हुनुहुन्छ, रोजल बाबु तपाईँको छोराले यस्तो नानीलाई कहिले लिन आउनुहुन्छ र मिति कहिलेसम्म नानीले लगाएर पठाउन पर्ने हो? वैशाखको 12 गते लिनलाई अप्रिल 25 तारिक वैशाख 12 गते आइतबार लिनलाई आउँदै हुनुहुन्छ। यसका तपाईँहरू नानीलाई तयार गर्नु पर्यो। समय चाहिँ पछि मिलाउँछ है। हवस् त मिति पनि तोकियो लिन आउने दिन। मगनीको काम एक प्रकारले सम्पन्न भएको छ। अब हामी के गरेछौँ भने वैवाहिक जीवन यो आउँदो दिनको तयारी सरसल्लाह सबै कुरामा परमेश्वरको आशिष हामी मागिदिनेछौँ। यसकारण हामी एकछिन उठौँ न र हामी प्रार्थना गर्ने। त्योभन्दा पहिला यस सबै जातिका मानिसहरू
तपाईँबाटको जो आशिष अगुवाई तयारी चाहिएको छ तपाईँबाट मिलेको कारणले गर्दा उहाँहरूको दाम्पत्य जीवन तपाईँको महिमाको लागि आशिषमय भइकन अघि बढ्न सकौँ यही प्रार्थना छ। उहाँहरूको सबै तयारीमा तपाईँको आशिष रहेको होस् भनिकन यही प्रार्थना छ। जो मिति तय गरे आशिषमय समयको लागि धन्यवाद। यसपछि जति पनि हामी भेटघाट अरू कुराकानीहरू गर्नेछौँ बाँकी सबै समय पनि आशिषमय समय भएको होस् भनिकन यही प्रार्थना छ। हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्, बिन्ती सुनिदिनुहोस्। बाँकी सबै समय तपाईँको हातमा राख्दै बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी प्रत्येकसँग विशेष विवाह बन्धनमा बाँधिन लाग्नुभएका यी प्रियसँग सदा सर्वदा भइरहु, आमेन। यो काम नानीलाई कृष्ण नानीलाई उता गुली बनाएर लगेपछि घरमा नाता खोताहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई चिन्जान गर्ने घोकभेट गर्ने कामहरू गरिन्छ। बाबुलाई चिनाउने काम यहीको दिन चाहिँ घरमा लगेपछि बाबुले उता घरका नाता खोताहरूलाई चिनाउने काम गर्ने खाता गरिदिनुहुन्छ। मलाई थाहा छैन ब्रज बाबुले यहाँ के भनेर यस्तो अनि अघि भने जस्तै नै आज ब्रज बाबुको हजुरहरूलाई चाहिँ हामीहरू चिनाउँदैनौँ, बुहारी लगेपछि मात्रै चिनाउने। आज चाहिँ यतापट्टि हामीहरू चिनाउँछौँ। त्यस कारणले गर्दा म यस्तो उठ्नु लगाउँ है। अङ्कल पनि भनेको छैन, अङ्कल पनि भनेको छैन भने त्यस कारण कि आजदेखि चाहिँ प्रजुबल नानी के भन्नुभयो बाबु बाबुले पनि बाबु हेर्दै बोल्नु है, त बाबुले पनि अब आमालाई ल मम्मीलाई अनि के भन्छ बुढाको साथी है मम्मी छिटो भएछ मम्मी भन्छ ल त्यो मम्मी नै होला ल मम्मी अनि तपाईँहरूको चाहिँ जोइन है। अब चाहिँ एकदमै परिवारको बहिनी भेट्न भन्यो। पहिला बहिनीले दिदीलाई रोटी आशीष माग्ने है, अनि आजदेखि भिनाजु ल भिनाजु ल आशीष दियो ल ल ल अनि हजुरको चाहिँ साली है, साली यता पनि यहाँ जोइ हजुरको नाति जोइ है, नाति जोइ ल नाति जोइ साली है हजुरको जोइ हुन्छ हुन्छ। अब मामा माइजू ल यता दिदी हजुरको माइजू न ठुलो हुनुहुन्छ ल दाइ पनि हुन्छ, दाइ हो ल ल हजुरको ज्वाइँ मामै बोल्नु पऱ्यो, मामा हुन्छ अरे ल दाइ हजुरको चाहिँ ज्वाइँ पनि ल
अरू को हुनुहुन्छ परिवारको दाइ हुनुहुन्छ ल है ल यता दादा नै भयो है हुन्छ जयन्ती टाढैबाट नमस्कार हुन्छ भेनाजु भएपछिबाट तपाईँले भेनाजु भन्न पाउँदैन तपाईँले दाइ भन्नुपर्छ है साइन है दिदी भएको तपाईँले भाइ भन्नु पऱ्यो तपाईँले ज्वाइन भन्नु मिल्दैन यति नै होला ल अब हामीहरू प्रार्थना गरेर हुन्छ अहिले खुदै बस्दै गरौँ अनि पछिबाट फोटो खिचौँ आशीर्वाद भइसकेको छ 12 गते आइतबार समय छ तपाईँहरू सल्लाह गरेर हामीलाई खबर गर्नुहोस् मण्डलीमा नै पवित्र विवाह हुनुपर्छ अनि हाम्रो पास्टर गुरुबाले सामेल पास्टर गुरुबाले बिहे दिनुहुन्छ त्योभन्दा अगाडि एकपल्ट पास्टर गुरुबालाई रोजन बाबु र यस्ता नानीले भेट्न पर्छ अनि वचनको सेवाकारी हजुरको मण्डलीबाट र एकजना हाम्रो यो प्रमाणपत्रमा हस्ताक्षर गर्नलाई एकजना अगुवा साक्षी कसैको नाम सल्लाह गरेर यता खबर गरिदिनुहोस् है ल यो रोजन बाबु र यस्ता नानीलाई यो तपाईँले पछि आएको प्रमाणपत्र हामी घरमा तयार गर्छौँ ल अरू कुरा के छ भने पछि सोध्नुभयो हुन्छ नि ल हवस् त मैले जानकारी दिनपर्ने भन्नुपर्ने कुरा यति नै हो अब हामी बाबु नानीहरू फोटो खिच्न सक्छौँ हामी त छिटै बिहे गर्दैछ भनेर आफू खुसी दुईजना मात्रै घुम्ने कुराहरू हिँडुल गर्ने कुराहरू त्यो गर्न मिल्दैन तपाईँहरू पसलहरू कतैतिर जानुहुन्छ भने पनि साथी या दाइ कोही साथमा जानु चाहिँ राम्रो हुन्छ दुईजना मात्रै तर बिहे भइसकेको छैन त्यस कारणले गर्दा यो कुरामा पनि तपाईँहरूलाई म अलिकति सचेत गर्न चाहन्छु है नानी बाबु दुईजना मात्रै एकान्तमा भेट्ने कुराहरू गर्न मिल्दैन ल अब हामी चाहिँ फोटो खिची भेटघाट गर्ने कुराहरू गर्न सक्छौँ पछिबाट आजको यो खुसियालीमा तयार भएको